नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज म हजुरहरूलाई सजिलोसँग बटरबाट घिउ बनाएर देखाउँछु। खासमा हामी विदेशमा बस्नेहरूले चाहिँ नेपालको जस्तै घिउ खान मन लाग्यो भने यसरी बनाउँछौँ। यसरी बनाएको घिउ इन्डियन स्टोर, नेपाली स्टोरमा किनेको भन्दा धेरै मिठो हुन्छ। हामीले घरमा गाई भैँसीको नौनी तताएर बनाएको जस्तै घिउ बन्छ। घिउ बनाउनको लागि जहिले पनि अनसल्टेड बटर लिनुपर्छ। अनसल्टेड बटरलाई तताएपछि घिउ बनिहाल्छ, एकदमै सजिलो छ। मैले यहाँ 2 प्याकेट अनसल्टेड बटर लिएको छु, जसको वेट 908 ग्राम जति छ। अब सबै बटरको कभर फालेर तताउने भाँडामा राख्दा हुन्छ। घिउ तताउनको लागि ननस्टिक अलि गहिरो खालको भाँडा युज गर्दा एकदमै सजिलो हुन्छ। कहिलेकाहीँ घिउ उम्लिन्छ पनि, गहिरो भाँडा भयो भने उम्लिएर पोखिहाल्दैन। अब यो बटर तताउनको लागि रेडी भइसकेको छ। अब यो बटरलाई मैले मिडियम हिटमा राखेर तताउँदैछु। बटर सबै नपग्लिँदासम्म मिडियम हिटमा राखेर तताउँदा हुन्छ, र बटर सबै पग्लिएर उम्लिन थालेपछि चाहिँ यसको हिट कम गर्नुपर्छ। लो टु मिडियम हिटमा राखेर तताउनुपर्छ। हजुरहरूले देख्न सक्नुहुन्छ, बटर सबै पग्लिसकेको छ र यसमा बोइल पनि आउन सुरु गरिसकेको छ। अब यतिको हुँदा यसलाई चलाइदिने र अब यसको हिट पनि कम गर्नुपर्छ। अब यसलाई लो टु मिडियम हिटमा राखेर मजाले तताउनुपर्छ। बटर तताउँदा सुरुमा यो बाक्लो जस्तो देखिन्छ, बिस्तारै यसको बिलाउनी पिदमा गएर जम्मा हुन्छ। बिलाउनी नडरोस् भनेर यसलाई बेला बेला चलाइरहनुपर्छ। बटमबाट बिलाउनी डढ्यो भने चाहिँ घिउमा डढेको स्मेल आएर घिउ नमिठो हुन्छ। यसरी बेला बेला चलाइदिँदा तल बटमबाट बिलाउनी डढ्न पाउँदैन, तर घिउ तातेर क्लियर पानी जस्तो देखिएपछि भने चलाउनु हुँदैन। बटर तताउँदै जाँदा यो बिस्तारै पातलो बन्दै जान्छ र यसको साइडमा लाइट ब्राउन कलर देखिन थाल्छ र बटममा पनि लाइट ब्राउन कलर देखिन थाल्छ। त्यतिखेर चाहिँ हामीले हिट अफ गरेर यसलाई निकाल्न सकिन्छ। ल हेर्नुहोस् त, यसको साइडमा लाइट ब्राउन कलर देखिसकेको छ र पिनमा बिलाउने पनि लाइट ब्राउन कलरको देखिएको छ। तातिसकेपछि घिउ एकदम क्लियर पानी जस्तो देखिन्छ, त्यति बेला यो रेडी भएको थाहा हुन्छ। अब यसलाई हिटबाट साइडमा निकाल्ने र सेलाउन दिने। अब यो घिउ सेलाइसकेपछि यसलाई कुनै पनि सफा बोतल अथवा कन्टेनरमा छानेर खन्याएर राख्न सकिन्छ र प्रयोग गर्न सकिन्छ। यसरी बनाएको घिउ एकदमै फ्रेस र मिठो हुन्छ। हामीले ग्रोसरी स्टोरमा किनेको घिउ भन्दा त धेरै मिठो हुन्छ। ल हेर्नुहोस् त, घिउ मैले खन्याइ पनि सकेकी छु, एकदम मिठो बास्ना आइरहेको छ। अब यो घिउको बिर्को बन्द गरेर राखेपछि यो आफै जम्छ। घिउ बनाएको 2-3 घन्टापछि घिउ जमेर यस्तो देखिएको छ। आशा छ हजुरहरूलाई आजको भिडियो मन पर्यो होला। मन परेमा साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धन्यवाद। बाई बाई।